दर्शन गरिसकेपछि हजुरहरू पनि मिठो थकाली खाना खाजा खानुपर्छ भने यता नमस्ते गरी थकाली भान्स गऱ्यो काले दाइकोमा बासमती चामलको खाना दौडाले बनाएको गुन्द्रुकको अचार गोलबडाको अचार सिलोटो मुपिसाको टिमुर मिसाको लोकल कुखुराको चाहिँ माछाको त मकै फापरको ढिँडो हरियो रायोको साग सलाद पापडाले पुच्या मुलाको अचार घिउ पनि यहाँ झैयाँ पारेर खुवाउँछ पुच्यापछि फर्केर आउँदा दोस्रो गार्डन यतै काले दाइकोमा आउनुहोस् मिठो खाना खुवाउँछ ए मैले देखो माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको भार चौतारीको भार पिपालुलाई भार माया पर पर के रमाइलो छ माटो काटी छ परि आलीमा धेरै जोरी नखोजाए नानी परौला नि कालेकै पालीमा मेरो माया कता छ कता चल्न थाल्यो हुरी र बतास माटो काटी छ परियालीमा धेरै जोरी नखोजाए काली परौली नि कालेकै पालीमा नमस्कार थाहा टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकवीरहरूलाई हार्दिक स्वागत छ देश तथा विदेशमा रहेर हेर्नुहुने तपाईँ सबैजनालाई हार्दिक स्वागत व्यक्त गर्दै आज हामी तपाईँलाई निकै अनौठो ठाउँमा लिएर आएका छौँ काठमाडौँदेखि यो लामो यात्रा गरेर हामी यति बेला गोर्खा जिल्लाको यो मनोकामना केबुलकार हुँदै यो माथिल्लो भाग मन्दिरदेखि कहीँ तल आइपुगेका छौँ हामी यो लामो यात्रा गरेर यहाँ चाहिँ किन आइपुगेका छौँ भने विशेष गरी एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो सामाजिक सञ्जालमा टिकटकमा निकै भाइरल हुनुहुन्छ पछिल्लो समय आफ्नो आवाजै कारण भनिन्छ नि बोल्नेहरूको पिठो पनि बिक्छ नबोल्नेहरूको घिउ पनि बिक्दैन भनेर हो त्यस्तै एकजना व्यक्ति हुनुहुन्छ जसले आफ्नो आवाजकै भरमा निकै ठुलो व्यवसाय सञ्चालन गरिरहनु भएको छ र आफू सफल पनि हुनुहुन्छ यो पेसामा सन्तुष्ट पनि हुनुहुन्छ त्यस्ता एकजना व्यक्तित्व जसलाई काले दाईको नामले अत्यन्तै प्रख्यात पनि हुनुहुन्छ नमस्ते गार्डन एन्ड थकाली भान्साघरको प्रोपराइटर पनि हुनुहुन्छ आफैमा उहाँलाई स्वागत गरौँ थप कुराकानी हामी उहाँसँगै कुराकानी गर्नेछौँ काले दाई स्वागत छ तपाईँलाई गार्डन नमस्कार तपाईँको वास्तविक नाम चाहिँ के हो मेरो नाम चाहिँ ईश्वर कोइराला ईश्वर कोइराला भन्दा तपाईँलाई आनन्द लाग्छ कि काले दाई भन्दाखेरि काले दाई भन्दाखेरि आनन्द लाग्छ ए कति समय भयो तपाईँले यो व्यवसाय गरेको यो त म चाहिँ यहाँको स्टाफ हो हजुर ए म बसेको चाहिँ भयो 6-7 वर्ष भइसक्यो कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँलाई त सेलिब्रिटी झै मान्छेले भेट्न आउँदो रहेछन् होइन अनि सामाजिक सञ्जाल पनि उत्तिकै भाइरल हुनुहुन्छ टिकटकतिर विशेष गरी कस्तो लाग्छ आफूलाई त्यति कहाँ कहाँको मान्छेहरूले भेट्न आइरहँदा खुसी पनि लाग्छ एउटा कुरो के भन्दा आफूले व्यवसाय गरेको ठाउँमा सम्झेर आइदिएर खाना खानु हुन्छ अब व्यापार पनि हुन्छ आफूले ड्युटी पनि पुरा गरिराखेको हुन्छ अब त्यही सम्झेर मलाई नै सम्झेर आउनुहुन्छ खुसी लाग्छ खुसी भएर जानुहुन्छ धेरैलाई जानकारी गराउँ विशेष गरी काले दाईसँग के छ भन्ने कुरा तपाईँलाई हुन त हाइलाइट हेरिसक्नु भयो तपाईँलाई थाहा पनि पाइरहनु होला फेरि पनि हामी शुभारम्भमै उहाँ चाहिँ किन प्रख्यात हुनुहुन्छ किन बढी धेरैले रुचाउनु भएको छ भन्ने कुरा जानकारी गराउँछौँ तपाईँले जब ग्राहकहरू आउनुहुन्छ होइन यहाँ त विशेष गरी आउने पूजा गर्न जाने आउनेहरूको निकै घुइँचो हुने रहेछ प्रतिस्पर्धा उत्तिकै छ व्यापारमा तै पनि तपाईँको आवाज तपाईँले त्यो शैली जुन व्यक्त गर्नुहुन्छ त्यो चाहिँ पृथक खालको छ एकपटक हामी त्यो सुनौँ न पहिले ल दर्शन गरिसकेपछि हजुरहरू पनि मिठो थकाली खाना खाजा खानुपर्छ भने यता नमस्ते गार्डन थकाली भान्स गऱ्यो काले दाईकोमा बासमती चामलको खाना दौराले बनाएको गुन्द्रुकको अचार गोलबडाको अचार सिलौटो मुपिसाको टिमुर मिसाको लोकल कुखुरा खसी माछाको त मकै फापरको ढिँडो हरियो रायोको साग सलाद पापडाले पुच्या मुलाको अचार घिउ पनि यहाँ झैयाँ पारेर खुवाउँछ पूजापछि फर्केर आउँदा यतै आउनुहोस् यो काले दाईले मिठो खाना खुवाउँछ है त मिठो अनि कति शब्द भने अथवा मैले भनिरहेका शब्दहरू के हुन् भन्ने कुरा याद गर्न सकिन्छ सकिन्छ सर तपाईँ हुन त हरेक दिन यही भन्नुहुन्छ होइन यो बानी पनि परिसक्यो होला कस्तो महसुस हुन्थ्यो पहिले पहिले बाहिर बसेर बाटोमा बसेर यसै गरी मान्छेहरूलाई भनिरहँदा कति मान्छे त रिसाउने पनि रहेछ हजुर हजुर होइन कस्तो महसुस हुन्थ्यो आफूलाई चाहिँ पहिला सुरु सुरुमा बोलाउँदा त खासै यस्तो फास्ट पनि बोल्नु पर्दैन थियो हल्का बिस्तारै भन्नु पर्थ्यो अहिले अहिले चाहिँ अब सबैले भन्न थाल्नु भइसक्यो सबैले छिटो बोल्नुहुन्छ
मैले मात्रै होइन अरू पनि हुनुहुन्छ. अनि अब कोही मान्छे त रिसाउनु पनि हुन्छ, त्यो अरू रिसाउनु भयो भनेर आफू रिसाउनु भएन, किनकि आफू त गेटमा बसेर उहाँहरूलाई बोलाइरहेको हुन्छ. म चाहिँ कहिले पनि गेस्टहरूसँग कहिले पनि रिसाइनँ, म राम्रै मिठो. अरू रिसाउनु भए पनि के गर्ने, यस्तै हो हाम्रो ड्युटी नै यही हो. तपाईँहरू नरिसाउनुहोस्, दर्शनपछि खाना खान चाहिँ आउनुहोस् यता खाले दाइकोमा भनेर पठाइन्छ. यो जुन लोकप्रियता छ तपाईँलाई धेरै मान्छेले खोज्नुहुन्छ, भेट्न आउनुहुन्छ, धेरै विशेष गरी युवती साथीहरू अलिक बढी केन्द्रित हुनुहुन्छ तपाईँतिर होइन. फोन म्यासेजहरू कतिको आउने गर्छ, केही त्यस्तो खासै त्यस्तो अहिलेसम्म मैले चाहिँ अब फोटोसोटो खिच्ने बहिनीहरू अथवा भाइहरू आउनुहुन्छ भने खिचिदिन्छु सँगै बसेर, अनि फोनसन म्यासेज स्यासेज चाहिँ अहिलेसम्म आएको छैन. तपाईँ सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ, आफै चाहिँ कतिको चलाउनुहुन्छ फेसबुक ट्युटर? फेसबुक म खासै त्यति चलाउँदिनँ, चलाउनु त चलाउँछु. फेसबुक अनि टिकटक पनि खोलेको छु मैले आफ्नै, अनि युट्युब च्यानल चाहिँ छैन मेरो. त्यहाँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ साथीहरूसँग गफ गर्नुहुन्छ, नयाँ साथीहरूले केही भन्नुहुन्छ? अँ भन्नुहुन्छ, काले दाई मनकाउनु. मेरो आफ्नै भाइहरूले पनि काले दाई भन्न थाल्छन्, भनेपछि आफ्नै ईश्वर नाम नै उजेल पर्न थालिसक्यो. हजुर हजुर. तपाईँको यो गार्डन हेऱ्यौँ हामीले, सरस्वती रूपमा तपाईँ चौतर्फी रूपमा निकै महत्त्वपूर्ण निकै मन छुने कुराहरू लेख्नु भएको छ. जिन्दगीमा मान्छेले अनुभव गर्नुपर्ने अथवा आफैले भोग्नुपर्ने अनुसरण गर्नुपर्ने कुराहरू लेख्नुभएको छ. यो भनाइ लेखिरहँदा र आफूले व्यवहारमा त्यो लागु गरिरहँदा कतिको मिल्दोजुल्दो हुँदो रहेछ? भनाइ जस्तै जिन्दगी छ कि छैन? भनाइ जस्तै जिन्दगी अब मान्छेको अब जस्तो हुन्छ नि, आफ्नो आफूलाई चाहिँ युज गरेर अरू कसैले चाहिँ आफूलाई आफू बनिरहेको हुन्छ भन्छ नि, त्यो कुरा चाहिँ मलाई हो जस्तो लाग्छ. कुनै कुराहरू यसो बुझ्दाखेरि अब जस्तै अब आफूले केही गर्नु नसके पनि अरूले आफूलाई युज गरेर उसले त गर्न सकेको छ नि त जस्तो लाग्छ मलाई चाहिँ. कर्मथलो यहाँ हो तपाईँको? मेरो जन्मथलो चाहिँ कहाँ तपाईँको? जन्मथलो गोर्खा. गोर्खा? हजुर, गोर्खा आरुघाट भन्दा अलि माथि तान्द्राङ भन्ने ठाउँ छ हाम्रो, तान्द्राङमा चाहिँ म जन्मेको हो. यहीँ गएर यो काम गर्छु भनेर आउनु भएको थियो अथवा कहीँ कतै हिँड्दै हिँड्दै गर्दा यहाँ? मेरो सानै उमेरदेखि मेरो लक्ष्य चाहिँ के थियो भन्दाखेरि, म सानैदेखि गीत चाहिँ हल्का लोकदोहोरी चाहिँ गाउँथेँ, गीत गाउने सोख थिएँ, तर त्यो भएन नभएपछि अनि म इन्डियातिर गएँ. इन्डियातिर बसेपछि अनि पछि इन्डियाबाट फर्केर इन्डिया छोडेपछि दाईसँग काठमाडौँ जान आउँदै गर्दा क्रममा भेट भएपछि अनि म मनकामना आएको. गाउनेमा रुचि राख्नुहुन्थ्यो अथवा लेख्नेमा? म गाउनेमा चाहिँ. सुनाइदिनुहोस् न कुनै गीत तपाईँलाई जस्तो सुकै होस्. म एउटा गीत भन्छु, मलाई चाहिँ लोकदोरी चाहिँ मनपर्छ. हे मैले देखो माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको भार चौतारीको भार पिपालुलाई भार माया पर पर के रमाइलो छ. तपाईँको त स्वर निकै मिठो छ, के छ जिन्दगीमा कहीँ कतै ढिला चाँडो लोकसङ्गीत क्षेत्रमा पनि आउँछु भन्ने लाग्छ? त्यस्तो चाहिँ मैले सोच्न त धेरै सोचेको छ होइन, मेरो आफ्नो पारिवारिक समस्याले गर्दा अहिलेसम्म म त्यस्तो क्षेत्रमा चाहिँ मेरो मम्मी बुवा भाइ बुहारी हुनुहुन्छ, भाइको छोरा छ, मेरो आफ्नो पनि फ्यामिली छ, मेरो दुइटा नानी छ. म चाहिँ धेरै भयो सानै उमेरदेखिको चाहिँ बाहिरै बाहिर हिँड्न थालेको, दुबई पनि बसेँ 2 वर्ष. देश विदेशको अनुभव गरिसक्नु भएको छ, फेरि पनि तपाईँ आफ्नै नेपालमा आएर आफ्नै आवाज बेचेर खाइरहनु भएको छ होइन. तपाईँ एउटा यो गार्डनको अगाडिपट्टि बसिरहनु भएको छ, तपाईँलाई हेर्ने भेट्ने मान्छेहरूको उत्तिकै चाप छ, फेरि पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ, कस्तो लाग्छ जिन्दगी सम्झेर अथवा यो तपाईँको दैनिकी सम्झेर के रहेछ जिन्दगी जस्तो लाग्छ अथवा आफूलाई कसरी त्यो परिभाषित गर्नुहुन्छ? मैले चाहिँ के सोचेँ भन्दाखेरि, अब मान्छे देश विदेशमा जान्छ, म पनि 2 वर्ष दुबई विदेशै बसेर आएको हो. अब उही पशुपति शर्माले गीत निकाल्नु भएको थियो नि एउटा, हो त्यस्तै कि अब आफ्नै ठाउँमा आफ्नै नेपालमा बसेर दुःख गर्ने भने पनि आफूले जानेको कला आफूले जानेको सिप देखाउने भने पनि नेपालमै कमाउन सकिन्छ नेपालमै गर्न सकिन्छ भन्ने सोच चाहिँ त्यही हो. के लाग्छ यो पेसाले नै निरन्तर रूपमा तपाईँ आबद्ध भइरहनुहुन्छ अथवा तपाईँ पछाडिसम्म पनि यही काममा निरन्तर खटिनुहुनेछ अथवा? होइन, पछाडिसम्म चाहिँ यस्तो अब सधैँ मैले यसरी नै बोलाइराख्न अब उमेर पनि अब सम्भव नहोला, त्यसपछि अलिक गाह्रो हुन्छ मलाई पनि, घर परिवार पनि हेर्नुपर्छ अलिकति, मैले त्यही समस्याले गर्दा पनि म
मलाई काठमाडौँबाट पनि उता भाइले पनि कन्ट्याक्ट गरेर आउनुहोस् तपाईँ काठमाडौँ आउनुहोस् म तपाईँलाई इन्द्रेणीमा चाहिँ पुरा गरिदिन्छु इन्द्रेणीमा गएर गीत गाउनुहोस् न भन्नु भनेको थियो भाइले अनि म चाहिँ गइ जान सकिरहेको छैन तपाईँ गाउनुहुन्छ यति मिठो क्यारिकेचरहरू जस्तै पनि गर्नुहुन्छ निकै विभिन्न प्रतिभा तपाईँसँग छ त्यो बाहेक चाहिँ अरू तपाईँसँग जसले देख्नु भएको छैन होइन त्यो चाहिँ अझ के छ जस्तो लाग्छ आफूभित्र मलाई त्यो चाहिँ अब के हो म आफूलाई नै थाहा नै छैन छन त म गाउनु पनि गाउँछु बजाउनु पनि बजाउँछु नाच्छु पनि गाउँघरतिर बिहा वर्तमान त भयो भने मलाई अफर पनि निम्तो पनि आउँछ जान्छु रमाइलो गरिदिन्छु सबैले मलाई अहिलेसम्म नराम्रो फलानु यस्तो छ फलानु यस्तो भयो कसैले भन्दैन सबैले राम्रै भन्नुहुन्छ तपाईँको स्वर मिठो छ फेरि अर्को गीत सुनाउनु हामी हजुर तपाईँको स्वर निकै मिठो छ एउटा गीत अर्को पनि सुनाउनु बिचमा ये आउनु भयो आउन त आमै मलाई न्यास्रो लाइरहेथ्यो अचम्मै चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ तपाईँ कतै क्लास लिनु भएको छ सङ्गीतको अथवा केही अनुभव छ पहिले क्लास लिएको छैन गर्नुभएको छैन गाउँघरतिर चाहिँ यसो गाउँछु हिँड्छु नाच्छु अन्त गएर यस्तो गरेको छैन दोरिसातिर नि बोलाइरहेको थिएँ काठमाडौँतिर गाएन तपाईँ यहाँ बसिरहँदाखेरि विशेष गरी यही क्षेत्रमा नभए पनि तपाईँ आफ्नो व्यावसायिक रूपमा अहिले जे सञ्चालन गरिरहनु भएको छ हजुर हजुर कमसेकम दिनभरिमा यहाँ हजारौँ हजारको मान्छेको सङ्ख्या आउने जाने भइरहेको छ हजुर त्यही धेरै मान्छेहरूसँग तपाईँ संवाद गर्नुहुन्छ त्यति धेरै मान्छेहरूसँग कुराकानी गर्नुहुन्छ कस्ता कस्ता प्रकृतिका मान्छेहरू आउने जाने गर्दो रहेछन् अथवा तपाईँले बुझेको तपाईँले देखेको यहाँ भनेको अब यस्तो हुन्छ अब कोही मान्छे राम्रै मान्छे पनि आउनुहुन्छ कोही मान्छे अब त्यस्तै किसिमको मान्छेहरू पनि आउनुहुन्छ कुन मान्छेसँग कस्तो तरिकाले बोल्नुपर्छ कुन मान्छेले कस्तो व्यवहार गरिराखेको छ भन्ने कुरा त हामी अब गेटमा बस्ने मान्छेलाई थाहा हुन्छ नि त को मान्छे बाटोमा हिँड्दा कुन तरिकाले हिँडेको छ त्यस्तै हो कोही राम्रो मान्छे पनि आउनुहुन्छ नराम्रो मान्छे पनि आउनुहुन्छ त्यसमा अब हामीले त्यो माइन्ड गर्ने कुरा भएन उहाँहरू अब घुम्नलाई आउनुहुन्छ बस्नलाई आउनुहुन्छ अथवा दर्शन गर्नलाई आउनुहुन्छ त्यसमा अब हामी चाहिँ के म चाहिँ फोकस केमा राख्छु भन्दाखेरि अब मेरो चाहिँ बिहान 8 बजीबाट बेलुका चाहिँ 5-6 बजीसम्म त्यहीँ गेटमै बस्ने काम हो अब मेरो चाहिँ काम के भने अब तलबाट आउने मान्छेलाई चाहिँ भनेर पठाउँछु गेस्टहरूलाई अनि त्यसपछि सम्झेर आउने त आइहाल्नुहुन्छ नआउनेलाई पनि अलिकति हुन्छ प्रयास गरेर सबैसँग ल्याउने प्रयास गरेर छिराउनलाई कोसिस गर्छु त्यही हो अब कालीदाईको भान्साघरमा हामी स्वयंले पनि खाना खायौँ निकै मिठो स्वादिला कुराहरू तपाईँ बनाउनुहुन्छ त्यो बाहेक तपाईँकै मुखारबिन्दुबाट भनिदिनुहोस् न यहाँको विशेषता के हो यहाँको विशेषता स्पेसल अब भन थकाली खाना भनेर खुवाइन्छ होइन स्पेसल विशेषता भनेको गुन्द्रुकको अचार अनि गोलभेडाको अचारमा चाहिँ टिमुर राखेको टक्क टिमुर मिसाएको अनि लोकल कुखुरा हुन्छ हाम्रो चाहिँ यहाँ स्पेसल त्यही हो अनि ल्याउनुहुन्छ यो तल गाउँबाट मगाइन्छ हामीले गाउँमा पालेको हुन्छ गाउँबाट ल्याउने हो त्यही बिहानमा ल्याउने काट्ने बनाउने हो त्यस्तो प्रतिस्पर्धा निकै छ सबैको व्यवसाय छ सबै यही व्यवसायमा लागिरहनु भएको छ होइन जति धेरै मान्छेको चाप छ उत्तिकै धेरै व्यवसाय होटल व्यवसायहरू पनि हुनुहुन्छ त्यो भेटभाडमा सङ्घर्ष गर्नु अथवा टिकिरहनु चाहिँ कतिको अप्ठ्यारो रहेछ अहिलेसम्म चाहिँ यो सबै व्यवसाय नै हो अब तल यो गार्डन भनेको चाहिँ जम्मा चारवटा मात्रै छ चारवटा अरू चाहिँ सबै होटल लजहरू हो दिउँसोमा डेमा व्यापार हुने भनेको चाहिँ गार्डनतिर नै हो लजमा पनि हुन्छ हुन त होटेलतिर पनि खासै हुन्न किनकि होटल हाम्रो चाहिँ बिहान 5 बजीबाट बेलुका 6-7 बजीसम्म मात्रै हो अनि नाइटमा चाहिँ हाम्रो हुँदैन ठिकै छ अहिलेसम्म चलिरहेको छ यो 12-13 वर्ष भयो दाइले चलाउनु भएको राम्रै छ चलिरहेको छ यो भाइको आवश्यकता होइन यो ठाउँमा विशेष गरी यो गार्डनमा कतिको हो रहेछ जस्तो लाग्छ यति लामो समय बसिरहनु भएको छ होइन यही ठाउँमा टिकिरहनु भएको छ आफूलाई चाहिँ के लाग्छ मेरै आवश्यकता रहेछ अथवा मैले केही दिन सकेर रहेछु भन्ने जस्तो लाग्छ कि लाग्दैन लाग्छ किनकि अब म छोडेर गए पनि विदेशबाट पनि फेरि यहीँ आएँ किनकि आवश्यकता भनेको त्यही त हो नि अब कुनै मान्छेले आफूलाई केही गरिदिन्छ भने त्यो मान्छेलाई पनि आफूले केही गरिदिनुपर्छ भन्ने मैले चाहिँ विदेश छोडेँ अब इन्डिया पनि छोडेँ अन्त काठमाडौँतिर त बसेको थिइनँ म
अनि यहीँ आएर बसेर आवश्यकता भनेको यस्तो हुन्छ, मैले चाहिँ जतिसक्दो अब गेस्टहरूलाई यहाँ आफ्नो बनाएर आफूले चाहिँ काले दाईलाई चिन्ने बनाएर यता ल्याउन सक्यो भने अनि आवश्यकता त परिहाल्छ नि सबैलाई, होइन र त्यो तपाईँ जसरी काले दाई भनेर आफूलाई सम्बोधन गर्नुहुन्छ हजुर होइन, तपाईँको नमस्ते गार्डन नामले कतै ओझेलमा पारेको छ जस्तो लाग्दैन, अब त्यो व्यवसाय अथवा यो होटेल अथवा यो गार्डनको नामै काले दाईको भन्ने जस्तो हुन्छ प्रायः मान्छेले भन्नुहुन्छ, बोर्डतिर हेर्नुहुन्छ काले दाईकोमा आउनुहोस् है भन्यो भने बोर्डतिर हेर्नुहुन्छ होइन काले दाई मै हो, बोर्डमा चाहिँ नमस्ते गार्डन छ यति आउनुहोस् भनेपछि बोर्डमा पनि काले दाई लेख्नु पऱ्यो भन्नुहुन्छ। अनि तपाईँको अलिकति व्यक्तिगत जिन्दगी भन्दा नितान्त अलिक बाहिर रहेर कुराकानी गर्दै गर्दा तपाईँ देश विदेशको अनुभव गरिरहनु भएको छ, एक ठाउँमा यसरी चिच्चाइरहनु भएको छ बिहानदेखि बेलुकीसम्म होइन, जसले यहाँ आउन चाहनुहुन्छ अथवा यो मनोकामनामा आएर दर्शन गर्न आउँदै गर्दा अलि राम्रो खानको लागि ठाउँ खोज्नुहुन्छ उहाँहरूको लागि चाहिँ कसरी तपाईँ फिल गर्नुहुन्छ? राम्रो खानको लागि ठाउँ उहाँहरूले खोज्नुहुन्छ, अब मै भाटी आइपुगेर सोध्नु भयो भने पनि मैले चाहिँ यहीँ आफै आफ्नैमा त मिठो खुवाउँछु राम्रो खुवाउँछु आउनुहोस् आज बस्नुहुन्छ भने पनि बसेको ठाउँमा आज खाए पनि भोलि बिहान चाहिँ यो कालेलाई सम्झिनुहोस् मिठो खाना खुवाएर पठाउँछु भन्छु, उहाँहरू पनि आउनुहुन्छ सम्झेर, कोही प्रायः मान्छे चाहिँ प्रायः चाहिँ अब वहीँ खानुहुन्छ होला। तपाईँले सम्झेर आउने मान्छेहरू अधिकांश जसले काले दाई भनेर सम्झेर यहाँ आउनुहुन्छ हजुर, अनि फेरि फर्केर गइसके पछाडि तपाईँसम्म फेरि त्यस्ता व्यक्तिहरू अर्को पटक पनि सम्झेर आउने गरेको अवस्था छ कि छैन? छ, प्रायः मान्छेहरू सम्झेर आउनुहुन्छ ग्राहकहरूसँग व्यावसायिक रूपमा मात्रै जोडिनुहुन्छ कि तपाईँ होइन, हरेक कुराहरूमा उहाँ एकदम उहाँहरूले अब उहाँहरूको खुसीको लागि पनि उहाँहरूले पनि भन्नुहुन्छ, त्यस्तै अब ड्रिङ्कहरू गर्ने मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई पनि अब त्यस्तै लोकदोरीहरू कुनै गीतहरू मनपर्छ भने गाइदै भन्नुहुन्छ गाइदिन्छु रमाइलो गरिदिन्छु, कोही मित्र त बनेर जानुहुन्छ साथी के होइन अब गेस्ट बनेर आउनुहुन्छ साथी बनेर जानुहुन्छ त्यस्तो पनि हुन्छ। तपाईँ निकै बिजी पनि हुनुहुन्छ बाहिर तपाईँलाई धेरैले कुर्ने रहेछ जाने त्यो क्रम पनि चलिरहँदो रहेछ, हामी अन्तिम अन्तिममा रहिरहँदै गर्दा तपाईँको मुखारविन्दुबाट अन्तिम कुनै त्यो तपाईँले जुन अघि गाउनुभयो त्योभन्दा अन्य कुनै एउटा गीत गाइदिनुहोस् न अर्को कुनै हजुर त्यो सोच्नु पर्दा एकछिन माटो काटी छ परिआलीमा धेरै जोरी नखोजाए नानी फराउला निकालेकै पालीमा मेरो माया कता छ कता चल्न थाल्यो हुरी र बतास माटो काटी छ परियालीमा धेरै जोरी नखोजाए काली फराउली निकालेकै पालीमा आवाजको लागि पुनः एकपल्ट धन्यवाद हाम्रो तर्फबाट होइन, यो निकै राम्रो काम गरिरहनु भएको छ विशेष गरी युवाहरू पछिल्लो समय वैदेशिक रोजगारमा भर्तर भएको अवस्थामा तपाईँ आफ्नै आवाज बेचेर यसरी आफ्नो जीविका उपार्जन गरिरहनु भएको छ परिवारलाई खुसी बनाइरहनु भएको छ, यो तपाईँको व्यावसायिक पाटो निरन्तर लम्बी रहोस् तपाईँको आवाज यसै गरी धेरैले मन पराउन् होइन अझै चर्चाको शिखरमा पुग्न सफल हुनुहोस् हाम्रो तर्फबाट यहाँलाई हार्दिक धन्यवाद एवं शुभकामना। मेरो तर्फबाट नि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, उहाँदेखिको टाढादेखिको सम्झेर आउनुभयो एकछिन भने पनि हजुरहरूसँग इन्टरभ्यू दिन पाएँ खुसी लागेको छ मलाई। हस् थ्याङ्क यू सो मच।